दर्शकबिन नमस्कार। उज्यालो बहसमा स्वागत छ। म कार्यक्रम प्रस्तुता रूपक चौरागाई। तपाईहरू यो कार्यक्रम हाम्रो युट्युब, फेसबुक र वेबसाइटमा प्रत्यक्ष रूपमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विभिन्न राजनीतिक, समसामयिक तथा आर्थिक विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दै आएका छौँ र गरिरहेका छौँ। आज हामी यस कार्यक्रममा छलफल गर्नका लागि जनता समाजवादी पार्टी जसपाका कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। हामी विलम्ब नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। देशको राजनीतिक परिस्थिति पछिल्लो समय तपाईँले कसरी निहालिरहनु भएको छ? देशको राजनीतिक अवस्था असाध्यै तरल मात्रै होइन कि प्रतिगमनतिर उन्मुख छ। नेपाली जनताले करिब 70-80 वर्ष लोकतन्त्र प्राप्तिको निम्ति विभिन्न चरणमा विभिन्न पार्टीहरूका नेतृत्वमा ठुल्ठुला सङ्घर्ष, युद्ध, क्रान्ति, आन्दोलन सबै गरे। यहाँसम्म आइपुग्दाखेरि ती सबै युद्धको, क्रान्तिको, सङ्घर्षको, आन्दोलनका उपलब्धिहरू अहिले खतरामा परिराखेको मैले देखिराखेको छु। विशेष गरी 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले अप्रत्याशित रूपमा प्रतिनिधि सभा विघटन गरिसकेपछि उत्पन्न राजनीतिक परिस्थितिले अहिले देशलाई कतातिर जाने हो भनेर अन्योल छ। यसैबीच तपाईँहरू पनि सडकमा उत्रिनु भएको छ। हिजो तपाईँहरू यो संविधान मान्दैनौँ, हामी संविधानको संशोधन गर्नुपर्छ भनेर संविधानलाई सडकमै जलाएर पनि अगाडि बढ्नु भएको थियो। अब आज त्यही संविधान रक्षा गर्नका लागि फेरि सडकमा जानुभएको छ। जनता समाजवादी पार्टीले यसलाई कसरी लिइरहेको छ, कसरी हेरिरहेको छ? यहाँले भन्नुभएको कुरा अर्धसत्य कुरा हो। अहिले हामीले जनता समाजवादी पार्टी नेपाल बनाएका छौँ र जनता समाजवादी पार्टीमा हिजोका राजपा, हिजोको सङ्घीय समाजवादी फोरम र हिजोको नयाँ शक्ति, मुख्यतः यी 3टा शक्तिहरू र अरू पनि साना पार्टीहरू मिलेर एक भएर अहिले जनता समाजवादी पार्टी बनेको छ। हिजो नयाँ शक्तिले यो संविधान जलाएको या यो संविधानको विरोध गरेको थिएन। यो संविधान आधी गिलास भरिएको छ र आधी गिलास खाली छ। आधी गिलास भरिएको यसलाई रक्षा गर्दै बाँकी आधी गिलास जो खाली छ त्यसलाई भर्नको निम्ति सङ्घर्ष गर्नुपर्छ। त्यसको बाटो चाहिँ के हो त भन्दा त्यसको बाटो संविधान संशोधनको बाटो हो भन्ने नयाँ शक्तिको थियो। त्यस्तै यतापट्टि राजपाहरूको चाहिँ उहाँहरूले यो संविधानलाई जलाउनु भएको कुरा पनि सत्य हो र सँगसँगै तत्कालीन सङ्घीय समाजवादी फोरमले पनि यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्नेसम्मको कुरा पनि उहाँहरूले गर्नुभएको हो। ती सबै पृष्ठभूमिका पार्टीहरू आज हामी एक ठाउँमा छौँ र गजब के भयो भनेदेखि हिजो यो संविधान संसारकै एकदम सर्वोत्कृष्ट भनेर चाहिँ भनेकाहरूले यो संविधान कोल्याप्स गर्नेतिर जुन ढङ्गको अहिले भूमिका निर्वाह गरिराख्नु भएको छ त्यसमा पनि खास गरिकन देशको प्रधानमन्त्रीको कुरा, देशको राष्ट्रपतिको कुरा हैन, उहाँहरूले पुस 5 गतेको कदम त जसले जे भन्यो त्यो त प्रतिगमनकारी कदम नै हो। त्यसमा हामी कहीँ कन्फ्युजनमा रहनुपर्ने अवस्थै छैन। त्यो भएको हुनाले हिजो हामीले यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने या चाहिँ हिजो यो संविधान चाहिँ एक ढङ्गले आधी गिलास भरिएको छ भन्ने या यो संविधान गलत छ त्यसो भएको हुनाले यो संविधान मान्दैन भन्नेहरू चाहिँ यो संविधानलाई अहिले बचाउनुपर्छ भनेर हामी एक ठाउँमा पुग्यौँ। किन भनेदेखि वास्तवमा यो संविधान बचायौँ भनेन बाँकी उपलब्धिको निम्ति हामी अगाडि बढ्न सक्छौँ। यो संविधान नै कोल्याप्स भयो भनेदेखि त अब हामी तपाईँको अगाडि बढ्ने ठाउँमै रहँदैन कि ग्राउन्ड नै हुँदैन चाहिँ हामी सबै डुब्छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो संविधानको अपूर्णताको बावजुद पनि यो संविधानको रक्षा गर्ने एउटा आन्दोलन अहिले हामी गरिराखेका छौँ। त्यसको आन्दोलनका लागि जसपाले अब आगामी कार्यक्रमहरू कस्तो तय गरेको छ वा आज के गरिरहेको छ अलिकति जनताले बुझ्ने गरी भनिदिनुहोस्। बुझ्ने गरी भन्दाखेरि पहिलो नम्बरमा केपी ओलीले प्रधानमन्त्रीज्यूले पुसको 5 गते जुन उहाँले संसदको प्रतिनिधि सभाको विघटन गर्नुभयो त्यो प्रतिनिधि सभाको विघटन प्रतिगमनकारी कदम हो, असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो। यसर्थ त्यो असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको विरुद्धमा हिजो 72 सालको संविधान जारी गर्दाका बखत
त्यो संविधानको स्वामित्व लिने सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी पक्षधरहरू सबै एउटै मञ्चमा आएर यो संविधानको रक्षा गर्ने, पुस 5 गते विघटित भएको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने पहिलो काम यो हो। त्यसको निम्ति हामी जसपाको तर्फबाट नेपाली कङ्ग्रेससँग पनि कुराकानी गरिराखेका छौँ। त्यस पछाडि प्रचण्ड माधव नेकपासँग पनि कुराकानी गरिराखेका छौँ र अरू पनि दलहरूसँग हामीले कुराकानी गरिराखेका छौँ। र पहिलो हाम्रो प्राथमिकता भनेको संयुक्त एउटा राष्ट्रिय जनआन्दोलन बनाउनुपर्छ भन्नेमा छौँ। अब संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउनको निम्ति सबै पार्टीहरूलाई एउटै मञ्चमा ल्याउनु पर्यो। त्यो एउटै मञ्चमा नआइसक्दाखेरि के चुपचाप फेरि सुतेर बस्ने हो त? तपाईँले भन्नुभएको संयुक्त जनआन्दोलन नागरिक अगुवाहरूले सडकबाट भनिरहेको जस्तो तेस्रो जनआन्दोलन नै हो र? त्यो हुन पनि सक्छ। नागरिक अगुवाहरूले जुन ढङ्गको अहिले सडकमा आन्दोलन गरिराख्नु भएको छ, मलाई व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट पनि हामी चाहिँ असाध्यै एउटा खुसी पनि छौँ र उहाँहरूको त्यो आन्दोलनप्रति ऐक्यबद्धता हामी जाहेर पनि गर्न चाहन्छौँ कि नागरिकहरूले अहिले जसरी सडकमा आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलन त राजनीतिक पार्टीहरूले गर्नुपर्ने आन्दोलन हो भन्ने लाग्छ मलाई चाहिँ, होइन? तर चाहिँ तपाईँको राजनीतिक पार्टीहरू एक ठाउँमा जुटेर जसरी एउटा सशक्त आन्दोलन गर्नुपर्थ्यो, त्यसको एउटा नेतृत्व गर्नुपर्थ्यो, त्यो कुरामा चाहिँ कमी भएको छ। र फेरि हाम्रो पार्टी जसपा एक्लै चाहिँ तपाईँको अहिले सडकमा छ। अब तपाईँको पार्टीका सङ्घीय परिषद अध्यक्ष हिजो एउटा जनयुद्धको नेतृत्व गरेर आउनुभएकै अध्यक्ष हुनुहुन्छ। अब तपाईँ यहाँ अहिले तेस्रो जनआन्दोलन हुन पनि सक्छ भनिरहनु भएको छ। यसो भनिरहँदाखेरि संविधान जोगाउनका लागि तेस्रो जनआन्दोलन अब सम्भव छ? यतापट्टि त बजारमा कस्ता पनि हल्ला चल्न थालेका छन् भने हिन्दू राज्य घोषणा हुनसक्छ, प्रधानमन्त्रीले हिन्दू राज्य चाँडै चाहिँ लागू गर्न सक्छन् भन्ने खालका एक खालका तर्कहरू पनि बजारमा सुनिन थालेका छन्। कसरी? अनि यसलाई अब दुईटा कोणबाट व्याख्या गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो एउटा कोण के हो भनेदेखि केपी ओलीको उहाँको राजनीतिक जीवन, उहाँको राजनीतिक पृष्ठभूमि अलिकति हामीले पल्टाएर हेर्न जरुरी छ कि हिजो नेपाली जनता लाखौँको सङ्ख्यामा राजतन्त्रको अन्त्यको लागि गणतन्त्रको पक्षमा जीव ज्यान तपाईँको बलिदान गर्ने एउटा उच्च उत्सर्ग होइन दिने मनोभावना सहित के सडकमा आएर लाठी खाइरहँदा, सडकमा आएर तपाईँको गोली खाइरहँदा केपी ओलीजी के भन्दै हुनुहुन्थ्यो? बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर खिस्याउँदै हुनुहुन्थ्यो क्या गणतन्त्रवादीहरूलाई है। भने यो गणतन्त्र भएकोमा केपी ओलीजीलाई मनै परेको छैन। सङ्घीयता भनेर तपाईँको नेपाली जनताहरू सडकमा आइरहँदाखेरि उहाँले यो नेपाली हावापानी माटो सुहाउँदो छैन, यो आयातित हो भनेर उहाँले चाहिँ एकदम नस्लवादी चरित्र चाहिँ त्यतिखेर देखाउँदै हुनुहुन्थ्यो। पहिचानसहितको सङ्घीयताको कुरालाई उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो? यो पुरै जातिवादी हो भनेर भन्नुहुन्थ्यो। त्यसको पनि उहाँले स्वामित्व लिनुभएको छैन। दोस्रो, तेस्रो कुरा जो तपाईँले धर्मनिरपेक्षता या चाहिँ हिन्दू अधिराज्यको कुरा गर्नुभयो, उहाँलाई त्यो कुरा पनि मन परिराखेको छैन। करिब 92% हिन्दू धर्मावलम्बी भएको देशमा कहाँ यो चाहिँ धर्मनिरपेक्षता भन्ने खालको पहिलादेखि नै उहाँले अब चाहिँ बोल्दै आउनुभएको कुरा हो। र अहिले सम्भवतः मलाई लाग्दछ गणतन्त्रको या चाहिँ तपाईँको धर्मनिरपेक्षताको या सङ्घीयताको 72 सालको संविधानले प्राप्त गरेका जे जति उपलब्धिहरू छन्, ती सबै उपलब्धिहरूको ओनर अर्थात् त्यसको स्वामित्व लिने कुरामा केपी ओलीजी त्यो लिन तयार हुनुहुन्न क्या। किनकि उहाँको एजेन्डै थिएन, उहाँको नारै होइन त्यो, जसले गर्दाखेरि चाहिँ अहिले अब काकताली पऱ्यो भनौँ न एकदम। अब यहाँहरूले बाहिरबाट राजनीतिक दलको एउटा चाहिँ चर्चित नेताहरूको हिसाबले तपाईँहरूले बाहिरबाट हेर्दाखेरि हिजो सँगै काँध जुधाएर हिँडेका ओली प्रचण्डहरू, माधव नेपाल, झलनाथ खनाल लामो समय सँगै एउटै पार्टीमा हिँडेका यिनीहरूको बिचमा आउनुको समस्याको मूल जड कारण के हो जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ आज प्रतिनिधि सभा विघटनसम्म केपी ओलीले निर्णय गर्नुमा के खालको एउटा समस्या हो र चाहिँ उहाँहरूले नबुझेको विषय के हो जस्तो लाग्छ? होइन, उहाँहरूले नबुझेको विषय बिल्कुल होइन, सबै कुराहरू बुझिराख्नु भएको छ। बुझिकन बुझ पचाएर केपी ओलीजीले संसदको विघटन गर्नुभएको हो। अघि तपाईँले अलिकति प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो यो हिन्दू धर्मको या हिन्दू अधिराज्यको, होइन? मैले त्यसमा अलिकति मात्र एड गर्न चाहेँ कि अहिले हामीले हेऱ्यौँ भनेदेखि हिन्दू
धर्मको पक्षमा केपी ओलीजी आफै टुप्पी कसेर लाग्नुभएको देखिन्छ क्या। अस्ति 17 गते हिजो छाडी अस्तिको दिन म पनि चितवनमा नै थिएँ। उहाँहरूको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा केपी ओलीजीले नेपाललाई हिन्दू राज्य बनाउनैतिरै उद्धत भएर चाहिँ सम्बोधन गरिराख्नु भएको थियो। राम जन्मभूमि भनेर चाहिँ उहाँले चितवनमा नै होइन अयोध्या भनेर उहाँले भनिराख्नु भएको थियो। यो सबै परिदृश्यमा हामीले के देख्छौँ, पशुपतिनाथको त्यो पूजापाठलाई पनि त्यसरी हो त्यही त त्यो पनि भयो। र अर्कोतिर हामीले के पनि बुझ्न जरुरी छ भनेदेखि अहिले भारतमा बिजेपीको सत्ता छ र बिजेपी के चाहन्छ हामीलाई थाहा छँदैछ। र बिजेपीले सम्भवतः मलाई लाग्दछ कि नेपाल यो धर्मनिरपेक्ष भएको त्यति मन पराइराखेको छैन। र सम्भव हुन्छ भनेदेखि नेपाललाई धर्मनिरपेक्षताबाट पछाडि धकेलेर हिजोको उही हिन्दू अधिराज्य भन्नेतिर पुर्याउन पाएदेखि हुन्थ्यो भन्ने आशय पनि होला। भारतको इसारामा केपी ओलीले गरिरहनु यो चाहिँ कदमहरू चाल्न खोजिरहेका छन् भन्न खोज्नु भएको। मैले अब यसलाई इसारै भनेर म भन्न चाहन्न, तर स्वार्थ त्यहाँ जोडिएको छ। यो कुरा चाहिँ सत्य हो होइन एउटा। र तपाईँले अघि भन्नुभयो नेताहरू आज किन चाहिँ हिजो त्यत्रो लडेका नेताहरू होइन, काँधमा काँध साथमा साथ चाहिँ हातमा हात मिलाएर लडेका नेताहरू आज त यहाँ त दुई तिहाई झन्डै नजिकको बहुमतको सरकार थियो, सँगै पार्टी एकता गरेर जनताको एक खालको घोषणापत्र बनाएर अगाडि बढेका थिए। के कारणले रोकेका थियो यिनीहरू? होइन यो त दुईटा कारण हो क्या। हेर्नुहोस्, पहिलो कारण भनेको विचारकै कुरा हो। राजनैतिक पार्टी भन्ने बित्तिकै त्यो विचारको केन्द्रीकरण हो क्या। र उहाँहरूले अहिले कम्युनिस्ट विचार भनेर जसरी अब चाहिँ आफ्नो एउटा ट्रेडमार्क कम्युनिस्टको रूपमा चाहिँ गरिराख्नु भएको छ होइन। अब उहाँहरू साँच्चै कम्युनिस्ट हो त? उहाँहरू कम्युनिस्ट त होइन होइन। तर उहाँहरूलाई देखाउनको लागि फेरि बाहिर चाहिँ कम्युनिस्ट भन्नु पनि परेको छ, किनकि नेपालमा त ठुलो कम्युनिस्ट जनमत छ नि। त्यो कम्युनिस्ट जनमत कहीँ कतै रिसाउला कि भन्ने खालको पनि उहाँहरूलाई छ। र एउटा बोर्डमा चाहिँ ट्रेडमार्कको रूपमा अब कम्युनिस्ट पार्टी भनेर पनि राख्ने, तर कम्युनिस्ट पार्टीले जे गर्नु नहुने हो त्यो चाहिँ फेरि अब चाहिँ सत्तामा बसेर सबै गर्ने होइन, एउटा त्यो। अब दोस्रो कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ, केपी ओलीजीको व्यक्तिगत राजनीतिक जीवन हेर्दाखेरि, उहाँको पृष्ठभूमि हेर्दाखेरि चाहिँ यी सबै कुराहरू जति पनि उपलब्धि भए, जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह, थारू आन्दोलन, त्यस पछाडि जनजातीय आन्दोलन लगायतका सबै अग्रगामी आन्दोलनहरूबाट स्थापित गरिएका जे मूल्य मान्यताहरू छन्, अर्थात् 72 सालको जुन संविधान छ त्यो संविधान नै उहाँलाई मन परिराखेको छैन, जसले गर्दाखेरि उहाँले चाहिँ बिस्तारै डाइभर्ट गर्दै लगेर यो संविधान के अरे संसदको विघटन गर्नेसम्म पुग्नुभयो। र मलाई चाहिँ चिन्ता कहाँ हो त भनेदेखि यो संसद विघटन गरेर मात्र उहाँको यो पाइला रोकिँदैन क्या। यो त 72 सालको संविधान नच्यातेसम्म, फर्काएर 2047मा नपुगेसम्म होइन। अर्थात् चाहिँ तपाईँको भनौँ न अहिलेको जे जति हामीले मुख्य गरेर 4वटा उपलब्धिहरू भन्छौँ होइन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, त्यस पछाडि गएर यो समावेशी समानुपातिकता, यी सबै चिजहरूलाई उहाँले चाहिँ कोल्याप्स नगरिकन उहाँ रोकिनुहुन्न चाहिँ। त्यसो भएको हुनाले सबै पार्टीहरू के जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर छ उनीहरू चाहिँ यसको रक्षाको निम्ति सडकमा आउनुपर्छ भनेर हामीले अपिल गरिराखेको अवस्था हो। जस्तो कि अब उहाँले रोकिनुहुन्न भनिरहँदाखेरि वैशाखको 17 गते र 27 गते चुनावको एउटा मिति घोषणा गरिएको छ राष्ट्रपति मार्फत केपी शर्मा ओलीको सरकारले। के लाग्छ तपाईँलाई, वैशाखमा चुनाव सम्भव छ? केपी ओलीले यो आँखाको छारो हालेको मात्रै हो। वैशाख 27 गते कुनै पनि हालतमा चुनाव हुँदैन। एउटा त तपाईँले यो चुनावको आन्तरिक तयारी प्राविधिक पक्षको हिसाबले पनि हेर्नुभयो भने 24 घण्टा लाग्यो भने पनि यो चुनाव हुने खालको म देख्दिनँ। अहिले निर्वाचन आयोगले विभिन्न जिल्लामा चुनावको तयारी भनेर सर्वदलीय बैठकहरू बोलाइराखेको छ। त्यहाँ केही सीमित 1-2 पार्टी मात्रै उपस्थित भइराखेका छन्, अरू पार्टीहरूले त्यसको विरोध गरिराखेको अवस्था छ। उहाँहरूले के तयारी आयोजन गर्न सक्नुहुन्छ? अर्कोतिर सर्वोच्चमा विचाराधीन छ मुद्दा, सर्वोच्चमा विचाराधीन भइराखेको मुद्दा होइन। अब तल चाहिँ निर्वाचन आयोगले ल तिमीहरूले यो निर्वाचनको तयारी गर भनेर आफ्ना चाहिँ अब चाहिँ विङ्सहरूलाई भनेर मात्रै हुन्छ र? हुँदैन नि त। त्यसकारणले गर्दाखेरि पनि यो प्राविधिक रूपमा पनि तपाईँको तयारी पुग्दैन, एउटा कुरा। दोस्रो कुरा, केपी ओलीजीको वैशाखमा चुनाव गराउने कुनै इन्टेन्सन नै होइन क्या। उहाँको इन्टेन्सन भनेको त मैले भनिहालेँ कि 72 सालको यो संविधान च्यात्ने हो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता उहाँले उल्टाउने हो क्या।
त्यस कारणले गर्दाखेरि उहाँले चुनाव गराउनुहुन्न र बाइ द वे चुनाव त्यसरी उहाँले जबरजस्ती, जस्तै पाकिस्तानमा या चाहिँ हिजो इराककै कुरा गरौँ या अरू देशहरूमा बन्दुकको नोकमा जसरी शासकहरूले चुनाव चाहिँ आयोजन गराएको थिए, त्यस्तो चुनावमा राजनीतिक पार्टीहरूले भाग लिनुको पनि के अर्थ रहेछ? अर्थ पनि छैन। चुनाव भयो भने जसपाले चुनावमा भाग अनि चुनाव भयो भन्ने त्यो चाहिँ एउटा अहिले हाइपोथेटिकल कुरा नगरौँ होइन। अहिले चाहिँ हाम्रो पार्टीको आधिकारिक तपाईँको निर्णय के हो त भने संसदको पुनर्स्थापना हो। संसदको पुनर्स्थापना नभइकन एउटा लिगमा आउँदैन। अनि तपाईँ संविधानको कुनै पनि धारामा उल्लेखै नभएको अधिकार प्रयोग गरेर राष्ट्रपतिजी र प्रधानमन्त्रीजीले संसद विघटन गरिदिने, अनि त्यस्तो चाहिँ चुनावमा ल भाग लिन आऊ भनेर त कहाँ हुन्छ त? प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना छ त्यसो भए? होइन, त्यो सम्भावनाको कुरा भने त्यो गर्नुपर्छ क्या। सबभन्दा सजिलो बाटो सर्वोच्च अदालतको बाटो हो है, सबभन्दा सजिलो, सुरक्षित। यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको विरुद्धमा या केपी ओलीजी र विद्या भण्डारीजीकै निर्णयलाई चाहिँ उहाँहरूले पनि स्ट्याम्प लगाउनु भयो भनेदेखि होइन, अर्को बाटो भनेको मैले अघि पनि भने राष्ट्रिय जनआन्दोलनको बाटो हो चाहिँ। राष्ट्रिय जनआन्दोलनका लागि अब ओली पक्षीय भन्दा बाहेक सम्पूर्ण राजनीतिक दलहरू एकीकृत हुन सक्ने सम्भावना छ त? त्यो त हुनैपर्छ। ओली पक्ष र केही राजावादीहरू या चाहिँ भनौँ न एकदम पुराना एउटा सम्वर्धनवादीहरू चाहिँ प्रतिगमनकारी या भनौँ चाहिँ यथास्थितिवादीहरू एउटा ध्रुवमा उभिएलान् होइन, उनीहरूको एउटा पोल होला। र बाँकी यो संविधानको पक्षधरहरू त एक ठाउँ उभिनुको के विकल्प छ र? एक ठाउँ उभिनै पर्छ नि। तपाईँहरूको आफ्नै पार्टी एकीकरणका विषयहरू मिलेका छैनन्, पार्टीभित्रै विवादहरू अझै चलेका छन्, एकीकरण गरिएको यति लामो समय भइसक्दाखेरि पनि त्यसले पूर्णता पाएको छैन। कसरी चाहिँ एकीकृत भएर फेरि आन्दोलनमा जान सक्छन् भन्ने यस्ता प्रश्न तपाईँले एकदम समसामयिक प्रश्न गर्नुभयो। हामी यो 29 गतेसम्ममा हाम्रो पार्टीको वडा तहसम्मको या सम्पूर्ण हामी समायोजन गरिसक्छौँ। यो माघको 23 गते, आज भनेको 19 गते भयो, 23 गते एकै दिन हाम्रा जति पनि अहिले समायोजन हुन बाँकी जिल्लाहरू छन् ती जिल्लाहरू एकै दिन हामी समायोजन गर्छौँ। दोस्रो माघ 23 गते, माघ 25 गते निर्वाचन क्षेत्र स्तरको कमिटीहरू हामी सबै एकै दिन हामी समायोजन गर्छौँ। माघको 27 गते गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको या स्थानीय तहको हामी एकै दिन गर्छौँ। र माघको 29 गते हामी वडा तहको गरेर यो महिनाभरिमा अर्थात् महिनाभित्र तपाईँहरूले आफ्ना पार्टीभित्र एक हप्ताभित्रमा हामी सबै नै अब हाम्रो पार्टीको आन्तरिक समायोजनको कार्यहरू हामी सम्पन्न गर्छौँ। र त्यो आन्तरिक समायोजनको कार्य सँगसँगै फेरि हामी सङ्घर्षको कार्यक्रम पनि जोडेर लाँदैछौँ क्या। अहिलेसम्म सङ्घर्षका कार्यक्रमहरू के गर्नुभयो र के घोषणा गर्ने तयारीमा हुनुहुन्छ जनता? हामीले पहिलो कुरा त सुरुमा 3 दिनको कार्यक्रम, त्यसलाई हामीले पहिलो चरणको कार्यक्रम भनेर भनेका थियौँ। त्यो 3 दिनको कार्यक्रममा पुतला दहन गर्नेदेखि लिएर शक्ति प्रदर्शन गर्नेदेखि लिएर ती कामहरू गऱ्यौँ। पछाडि हामीले देशको ठुल्ठुला 14वटा सहरहरूमा 14वटा चाहिँ ठुल्ठुला सभाहरू पनि हामीले गऱ्यौँ। र त्यो सँगसँगै हामीले मसाल जुलुस, त्यस पछाडि गएर अरू साना साना सभाहरू लगायतका भनौँ न थुप्रै कार्यक्रमहरू यो बिचमा गऱ्यौँ। अर्थात् 2 चरणको कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। र अब व्यवस्थित रूपमा हामी तेस्रो चरणको कार्यक्रम, अब पहिलो त हामी प्राथमिक त संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउनको निम्ति अरू दलहरूसँग हामीले अहिले सहकार्यको निम्ति त्यस्तो खालको चाहिँ एउटा वातावरण बनाउँदैछौँ। भएको छ कि छैन, उहाँहरूले के भन्नुभएको छ? होइन, अब यसमा त यस्तो छ, सबै करिब तयार हुँदै गएको छन्। जस्तो चाहिँ प्रचण्ड माधव नेकपाको कुरा गर्दाखेरि उहाँहरू तयारै हुनुहुन्छ। त्यस पछाडि सकारात्मक मात्रै होइन, एकदम ल तुरुन्तै गरेर जाउँ भन्नेमा उहाँहरू हुनुहुन्छ। हामी पनि तुरुन्तै गरेर जाउँ भन्नेमा छौँ। मात्रै यतापट्टि नेपाली कङ्ग्रेसको कुरा आउँदाखेरि तपाईँले अब चाहिँ बुझिराख्नु भएको छ, नेपाली कङ्ग्रेसभित्र त्यहाँनिर अलिकति 2टा खालको सोचहरू त्यहाँ देखिन्छ। सभापति शेरबहादुर देउबाजीको भनाइ चाहिँ यो कोर्टमा गइसकेको केस भएको हुनाले कोर्टको चाहिँ डिसिजनलाई चाहिँ अब पर्खाउँ न, त्यस पछाडि अब चाहिँ के हुन्छ भन्नेमा उहाँ हुनुहुन्छ। अब आन्दोलन गर्नु हुँदैन भन्नेमा उहाँ हुनुहुन्न कि संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउनु हुँदैन भन्नेमा उहाँ हुनुहुन्न। तर चाहिँ
कोर्टमा गएको चाहिँ केस भएको हुनाले कम्तीमा पनि हामीले न्यायालयको यो फैसलालाई अलिकति कुरौँ भन्ने मात्रै हो। त्यहाँभित्र पनि फेरि रामचन्द्र पौडेलजीको कुरा या कृष्ण सिटौलाजीको कुरा उहाँहरू चाहिँ के हो त भनेदेखि कोर्टको कुरा हुँदै गर्छ होइन, त्यो एउटा प्रक्रियामा छँदैछ। त्यो प्रक्रियामा भएको कुरालाई अहिले हामीले चाहिँ अब किन पर्खेर बस्नु पर्यो त, उसले गर्ने कुरा गरि नै रहन्छ। तर यतापट्टि आन्दोलनको तयारीको निम्ति चाहिँ फेरि हामी सबै एउटा सहकारी गर्ने वातावरण बनाऊँ भनेर त्यहाँभित्र उहाँहरू पनि अहिले भनिराख्नु भएको छ र अरू केही साना पार्टीहरूले पनि अब उहाँहरूले पनि भनिराख्नु भएको छ। अब नागरिक त सबै राजनीतिक पार्टीहरूलाई चाहिँ होइन एक ढङ्गले क्रस गरेर उहाँहरू सडकमै हुनुहुन्छ। यसरी हेर्दाखेरि अब आन्दोलनको वातावरण त बन्दै गएको देख्छु म त चाहिँ, एकदम राम्रो छ। अब यो आन्दोलन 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 यत्रो 10 वर्ष 12 वर्षसम्म नेपाली जनताहरू आन्दोलनबाटै बल्ल बल्ल पाएको उपलब्धि थियो। केपी ओलीले तपाईँहरूको भाषामा कु गर्नुभयो भन्ने भनिराखिएको छ। उहाँहरू त अझै पनि हामीले चाहिँ यो प्रतिगमन होइन अग्रगमनकै बाटो हो भनिराखेको अवस्था छ। यो अवस्थामा आन्दोलनले संविधान फिर्ता गर्न सक्ने सम्भावना देख्नु भएको छ? अनि यो गर्नै पर्छ होइन। पहिलो कुरा त तपाईँले हाम्रो भाषामा कु भनेर भन्नुभयो, यो हाम्रो भाषाको कुरा होइन कि, संविधानमा के छ हामीले त्यो मान्नु भएको छैन नि अझै पनि हामीले। उहाँहरूले मान्नु भएन भने उहाँहरूले भनिदिनु पर्यो नि त। संविधानको धारा 76 को 1 र 7 भनेर जो उहाँहरूले भन्नुभएको छ, धारा 1 र 7 अनुसार प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार कहाँ छ त्यो उहाँहरूले नेपाली जनतालाई पढाइदिनु पर्यो कि, भन्नु पर्यो हिजो कहाँनिर लेखिएको छ भनेर। हिजोसम्म वकिलहरूले बहस गरिरहनु भएको छ, आजबाट सरकारी वकिलहरूको बहस सुरु हुँदैछ सर्वोच्च अदालतमा। कतै तपाईँहरूले नि यसको विरोध गर्नलाई हतार गर्नुभएको त होइन? होइन, हामीले न्यायालयलाई तपाईँको कुनै प्रभाव पार्न खोजेको छैनौँ कि, न्यायालयको विरुद्धमा हामीले कुनै अभिव्यक्ति अहिलेसम्म दिएका पनि छैनौँ। हामी आशावादी केमा छौँ भनेदेखि कम्तीमा पनि यत्रो ठुलो जनआन्दोलन जनयुद्ध त्यस पछाडि गएर विभिन्न खालका सङ्घर्षहरू भएको त सर्वोच्च अदालतका हाम्रा न्यायाधीशज्यूहरूले पनि त देख्नु भएको छ नि। यो चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यत्तिकै प्राप्त भएको त होइन नि। यो त बिसौँ हजार मान्छेहरूको बलिदान भएर, लाखौँ मान्छेहरू घाइते अपाङ्ग भएर होइन, लाखौँ मान्छेहरू तपाईँको घरबार विस्थापित भएर जेल नेल सबै भएर प्राप्त गरेको उपलब्धि हो नि त। यो उपलब्धिको रक्षा गर्नको निम्ति त सर्वोच्च अदालतको पनि त त्यत्तिकै दायित्व होला। त्यसले गर्दाखेरि के मात्रै हो त भन्दाखेरि हामीले आन्दोलन गरिरहँदा सर्वोच्च अदालतलाई प्रेसर होइन कि सर्वोच्च अदालतले चाहिँ तपाईँको सहयोग पुग्छ क्या। आन्दोलनलाई हेरेर पनि उनीहरूले त्यसको एउटा बाटो बनाउनु न्यायाधीशहरूले भन्न खोजेको हो होइन, आन्दोलनलाई हेरेर होइन कि नेपाली जनता के चाहन्छ र हिजो नेपाली जनताले कति ठुलो एउटा त्याग तपस्या बलिदानको बीचबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या 72 सालको संविधान प्राप्त भएको भन्ने कुरा त उहाँहरूलाई पनि थाहा छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूलाई दबाब होइन, उहाँहरूलाई सहयोग पुग्छ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ बाइ द वे सर्वोच्चले अहिले संसद पुनर्स्थापनाको निर्णय गरिदिएन होइन। अब एउटा लोकतान्त्रिक मुलुकमा कम्तीमा पनि न्यायालयले गरेको निर्णयलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने त छँदैछ है। त्यो हामी अब चाहिँ गर्छौँ पनि, त्यसमा चाहिँ अब चाहिँ हामीले गर्दैनौँ भनेर भनेका छैनौँ। तर संविधान च्यातेको संविधान चाहिँ तपाईँको कोल्याप्स चाहिँ अब चाहिँ गर्न लागिराखेको अवस्थामा पुरै मुखदर्शक भएर अझ शासकहरूलाई नि सहयोग पुग्ने खालको निर्णय कतै भइदियो भनेदेखि त्यो मान्न नेपाली जनता बाध्य पनि छैन कि। र मैले चाहिँ भन्ने गरेको छु हिजो 7 सालको परिवर्तन कुनै अदालतमा चाहिँ कसैले चाहिँ फैसला लेखिदिएर भएको होइन कि। हिजो तपाईँको 46 सालको होइन 30 वर्षको पञ्चायत जसरी ढल्यो त्यो पनि कुनै सर्वोच्च अदालतमा या कहीँ चाहिँ तपाईँको फैसला लेखिदिएर भएको होइन। 62-63 पनि त्यही हो। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि अहिले हामी सकारात्मक छौँ अदालतप्रति। अदालतले चाहिँ अब चाहिँ नेपाली जनताकै पक्षमा या चाहिँ संविधानको पक्षमा उहाँहरूले फैसला गर्नुहुन्छ, संविधानकै धारामा टेकेर गर्ने होला नि त उहाँहरूले पनि। त्यसले गर्दाखेरि असंवैधानिक रूपमा जो केपी ओलीजीले संविधान च्यात्ने काम गर्नुभएको छ, अब यसको रक्षामा त उहाँहरू पनि लाग्नुपर्छ, न्यायाधीशहरू पनि लाग्नुपर्छ। किनकि पहिलो कुरो नेपाली जनता हो, त्यसपछि न्यायाधीश हो क्या। कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अबको बाटो तपाईँहरू जसरी पनि संसद पुनर्स्थापना हुनुपर्छ, संविधान च्यातिनु हुँदैन। हामीले यत्रो 70-80 वर्ष लामो एउटा चाहिँ उपलब्धिलाई चाहिँ खेर फाल्न दिन्न भनेर एक पक्ष लागिरहेको छ। यसै बिचमा केपी शर्मा ओली र सरकारी पक्षहरू चाहिँ हामी जसरी पनि जनताको मत लिएर आउँछौँ, जनताको मत लिनुपर्ने बेला भएको छ भनेको छ। कन्क्लुजनमा बताइदिनुहोस् न, अबको बाटो यो हुनसक्छ, यो चाहिँ हुनैपर्छ भनेर नेपाली जनतालाई कन्क्लुजनमा जसपाको सहितको बाटो बताइदिनुहोस्। कन्क्लुजन के हो भने पहिलो नम्बरमा पुसको 5 गते जो प्रतिनिधि सभा विघटन गरिएको छ त्यो असंवैधानिक छ, त्यो अलोकतान्त्रिक छ, त्यो प्रतिगमनकारी छ
त्यसलाई संसद पुनर्स्थापनाको माध्यमद्वारा सच्याइनुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब 3 वर्ष त हाम्रो त्यसै पनि अब बिति नै सकेको छ। 2079 सालमा त नियमित चुनाव पनि भइहाल्छ नि, हैन? संसदको पुनर्स्थापना गर्ने, संसदको पुनर्स्थापना गरिसके पछाडि तपाईँको नियमित चुनाव अनुसार 2079 सालको चुनावको निम्ति तपाईँको चाहिँ तयारी गर्ने। त्यसो गर्यो भने चाहिँ त्यो संविधानको लिगमा यो देश हिँड्छ। जब संविधानको धारा या संविधानलाई मिचेर गर्न थाल्यो भनेदेखि त यहाँ त जसले जे पनि त गर्दै हिँड्छ नि। देश चल्ने भनेको त संविधानले हो नि त, हैन? अनि असंवैधानिक रूपमा मैले भनेको कुरा नि मेरो देशको संविधान हो भनेर राष्ट्रपतिजीले भन्न थाल्नुभयो भने या चाहिँ प्रधानमन्त्रीजीले अब चाहिँ भन्न थाल्नुभयो भने अरूले यो संविधानको पालना गर्छ? सबभन्दा ठुलो संविधानको रक्षक भनेको त राष्ट्रपतिजी हो नि त। अनि उहाँ चाहिँ आधी घन्टा पनि पर्खिन नपाइकन चाहिँ अब स्टामा हानेर चाहिँ पठाइदिनुहुन्छ। यहाँ त सबैले नियतमा शङ्का गर्ने ठाउँहरू त छ नि। र केपी ओलीजीको त त्यो प्रश्नै देखियो कि उहाँ त पछाडि नै फर्काउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि राष्ट्रपतिको नियतमाथि पनि अलिकति त्यो त प्रश्न देखियो नि त, हैन? त्यसले गर्दाखेरि संसदको पुनर्स्थापना नै अहिलेको एकदम तपाईँको अर्जुन दृष्टि हुनुपर्छ। एउटै हुनु पर्यो कि सबैको मुद्दा चाहिँ त्यो हुनु पर्यो। त्यस पछाडि संविधान एउटा लिगमा आउँछ, हैन? यो बाटो बिराएको चाहिँ तपाईँको चाहिँ मूल बाटोमा आइपुग्छ अनि त्यस पछाडि हिँडौँला नि। अनि संविधानको बाटो अनुसार निर्वाचनको बाटोमा हिँडौँला। त्यति बेला तपाईँहरू निर्वाचनमा जान तयार हुनुहुन्छ? हामी त्यतिखेर त किन्न भने हामी त तपाईँको के भन्छ निर्वाचन लड्ने पार्टी हो, चुनाव लड्ने पार्टी हो, हैन? हामीले चाहिँ अब जबरजस्ती विद्रोह गरेर या सत्ता पलट चाहिँ अझ बन्दुकको भरमा गर्ने पार्टी त होइन नि त। हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि मेरो विचार, मेरो पार्टीको विचार राख्ने जो एउटा अवसर दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले जसपाका कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठसँग विविध समसामयिक विषयमाथि छलफल गरेका छौँ। फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ उज्यालो बहसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली च्याङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली च्याङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली च्याङ्ग्रा रेस्टो प्राली। सम्पर्क 98512 60 381 98512 60 381। स्वच्छ, शान्त र मनोरम वातावरण, अन्तर्राष्ट्रिय स्तरको अर्गानिक खानाको परिकार, आरामदायी कोठा र बस्ने ठाउँको व्यवस्था, सेमिनार, पार्टी र मिटिङका लागि 250 क्षमताको हल, प्रत्येक शुक्रबार लाइभ म्युजिकको मज्जा, काठमाडौँको मुटुमा अवस्थित टाइम्स स्क्वायर लाउन्ज एन्ड बार, बालुवाटार, काठमाडौँ, नेपाल। फर मोर डिटेल्स 014437 688 014437 688।